Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, class. Good morning, sir. Good morning. Morning, sir. Like Mustama Savala, good morning. So I'd like to begin my discussion. आज हामी remaining part of first chapter मा discussion गर्नेछौँ. I hope all the students are being able to see my slide. देख्नु भएन भने भन्नु होला. Otherwise हामी अगाडि बढ्दै गरौँ. So first of all, I'd like to talk about the summarize kind of the part of the previous discussion. हिजो चाहिँ हामीले जस्तो डिफ्रेन्ट पार्ट्स अफ हुन्छ नि कम्पोनेन्ट्स अफ बिजनेस इन्भाइरोमेन्टमा डिस्कसन गऱ्यौँ जसमा चाहिँ हामीले बेसिकल्ली वी फाउन्ड अर वी स दी different components of internal environment. Good morning, sir. Good morning. एक सेकेन्ड है त Okay, so yesterday we just made the discussion about the different components or variables of the business environment, internal as well as external environment का part मा चाहिँ discussion गऱ्यौँ हामीले हिजोको session मा चाहिँ जसमा चाहिँ tax environment र basically kind of general environmental aspects का कुराहरू हामीले discussion गऱ्यौँ हिजोको discussion मा चाहिँ moving ahead today's topic is environmental analysis. Normally हामीले जस्तो यो भन्दा पछाडी फेरि हामीले विल से दैट हुन्छ नि बिजनेस सिस्टम बिजनेस र इन्भाइरोमेन्ट सिस्टम बिचको रिलेसनशिप पनि हेर्छौं बट बिफोर रिचिङ टु दैट डिस्कसन आवर टपिक इज इन्भाइरोमेन्टल एनालाइसिस basically in this under this topic we'll make the discussion about the process of environmental analysis and similarly we'll see the different techniques of the environmental analysis. यसमा चाहिँ हामीले नर्मली इन्भाइरोमेन्ट एनालाइसिस का प्रोसेसहरु के छन् भन्ने कुराहरु हेर्छौं र फर्दर रिमेनिङ कुराहरु बाँकी डिस्कसन गर्ने काम चाहिँ गर्छौं. Yeah, basically talking about the environmental analysis, this is the way to explore the different things or events हुन्छ नि which are happening or so which are going on in the market. Normally environment मा चाहिँ अब भइरहेको चीजहरुलाई चाहिँ स्क्यानिङ गर्ने मोनिटरिङ गर्ने काम चाहिँ this is done with the help of the environmental analysis. So यसले चाहिँ त्यसो भएको हुनाले यस्तो चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट अथवा इन्टरनल इन्भाइरोमेन्टमा चाहिँ भएका चेन्जेसलाई चाहिँ के गर्छ आइडेन्टिफाई गर्ने काम चाहिँ गर्छ. दैट मीन्स अगेन द अर्गनाइजेसन इज ट्राइङ टु सी द इफेक्ट or impact of those environmental the changes. इन्भाइरोमेन्टल एस्पेक्ट्समा भएको जुन डायनामिजम छ काइन्ड अफ जुन द चेन्जेसहरु छ त्यसले चाहिँ कस्तो खालको इम्प्याक्टहरु पार्न सक्छ भन्ने कुराको एनालाइसिस गर्ने काम चाहिँ गर्छ. So that's why normally so this is हुन्छ नि we are making the frequent discussion on the same thing that so after making the analysis or evaluation of the environmental factors or environmental changes we do find out the level of the threats or the opportunity
generated by the environmental the aspects. त्यसो भएको हुनाले चाहिँ अल्टिमेटली चाहिँ हाम्रो गोल भनेको के हो भने सो थ्रेड्स को लेभल के छ अथवा चाहिँ अपर्च्युनिटी छ अथवा अपर्च्युनिटी को कन्डिसन्स के छ भन्ने कुरा दुईवटा कुरामा हामी कन्सन्ट्रेट गर्छौं बिकज सो वी आर फन्डामेन्टली फोकसिङ अन द एक्सटर्नल इन्भाइरोमेन्ट. त्यसो भएको हुनाले चाहिँ हामी त्यो पार्टमा चाहिँ हेरिन्छ. एन्ड अल्टिमेटली द वे हाउ दे हुन्छ नि युज दिस इन्भाइरोमेन्टल एनालाइसिस इज टु मेक द डिसिजन. अर्गनाइजेसन भित्र चाहिँ सेभरल डिसिजन्सका कुराहरू गर्नुपर्ने हुन्छ. जस्तो अफकोर्स वी स दिस फ्यु एक्जाम्पल्स इन आवर प्रिभियस डिस्कसन. जस्तो पोलिटिकल इनस्टेबिलिटीले कस्तो प्रब्लम्सहरू जेनेरेट गर्न सक्छ. सिमिलरली ड्यू टु द हुन्छ नि द पेन्डेमिक भनौँ अथवा कोभिडका कुराहरू भनौँ अथवा अदर डिजिजेस हुन सक्छ. सो ड्यू टु द फ्लक्चुएसन ह्यापनिङ इन द इकोनोमिक काइन्ड अफ द सिस्टम्स अफ द नेसन हैन कन्ट्रीको जुन इकोनोमिक काइन्ड अफ द स्ट्रक्चरहरूले पनि फरक पार्न सक्छ भन्ने कुराहरू गर्यौँ. सिमिलर सोसियो कल्चरल एस्पेक्टका कुराहरू भइहाल्यो. सो दिज आर द प्रोबेबल काइन्ड अफ द सोर्सेस अफ अकरिङ the threats or the opportunity. So that's why ultimately making the analysis of those environmental things it creates the foundation to make the decision for the organization. So normally organization ko lagi supportive decision making ko foundation environmental analysis le dine kaam चाहिँ गर्छ. So similarly we are going to talk about the environmental analysis process of the environmental analysis and normally के कुराहरु हेरिन्छन् भन्ने कुरामा चाहिँ प्रोसेस र टेक्निक्समा चाहिँ हामी most of the स्टुडेन्ट्सहरु कन्फ्युजन हुने देखिन्छ. नर्मली यो चाहिँ अलिकति ख्याल गर्नु होला एक्जाम पोइन्ट अफ भ्यू बाट पनि. First ma say we'll take the example or we'll make the discussion on the top of the scanning, which is the part of the environmental analysis. Environmental analysis को process को रूपमा चाहिँ हामी स्क्यानिङ गर्ने काम चाहिँ गर्छौं. So scanning भित्र चाहिँ हामीले के गर्छौं अब जस्तोमा चाहिँ so the change happening with the macroeconomic variables हैन macroeconomic variables हरुमा कस्तो खालको चेन्जेसहरु आइराछ, the change which is happening in the market. So the condition or nature of the market हैन मार्केट को ट्रेन्ड के भइराछ भन्ने कुराहरु. जस्तो सिमिलरली कस्टमर को नीड्सहरु के छन् भन्ने कुरा पनि हामी के गर्छौं यसको बेसिसबाट हेर्ने काम चाहिँ गर्छौं. सो हुन्छ नि नर्मली मार्केटमा हुन सक्छ अब इभन राइभल्सहरुले अफरिङ गरेका प्रोडक्ट्सहरु हुन सक्छ. सो यो प्रोबेबल एस्पेक्ट्सहरुको चाहिँ अब्जर्भेसन गर्ने कामहरु चाहिँ गरिन्छ. नर्मली त्यो भन्दा पनि फर्स्टमा चाहिँ हामी के गरिन्छ सो यसले चाहिँ अर्ली सिग्नल्सहरु the probable चेन्जहरुको रिगार्डिङमा चाहिँ अर्ली सिग्नल्सहरु चाहिँ यसले के गर्छ आइडेन्टिफाई गर्ने काम चाहिँ सिनारियो के रे स्क्यानिङले गर्ने काम चाहिँ गर्छ. So that's why some of the organization they do use the software or even internet to gather the information to accumulate the information from the market. So त्यसो भएको हुनाले चाहिँ यो एस्पेक्ट्सहरुको आइडेन्टिफाई गर्ने काम चाहिँ गर्छ. somehow यस्तो के गर्छ इन्फर्मेसन ग्यादरिङ गर्ने काम चाहिँ यो स्क्यानिङले चाहिँ गर्छ, which is the part of the process of the environmental analysis. त्यो एस्पेक्ट्स पनि एउटा महत्त्वपूर्ण एस्पेक्टको रूपमा चाहिँ हामी अर्गनाइजेसन भित्र हेर्ने काम चाहिँ गरिन्छ. सो त्यसो भएको हुनाले यसको मेजर काम भनेको चाहिँ हुन्छ नि इन्फर्मेसन ग्यादरिङ नै हो. सो इन्भाइरोमेन्ट को एस्पेक्ट्सहरुबाट जसले गर्दाखेरि चाहिँ इट हेल्प्स टु आइडेन्टिफाई द नेचर अफ द इन्भाइरोमेन्ट. सो त्यो एस्पेक्ट्समा चाहिँ अलि फोकस गरिन्छ. अर्को चाहिँ मोनिटरिङ छ जसले चाहिँ के गरिन्छ भन्दाखेरि अब्जर्भेसन जस्तो इन्भाइरोमेन्टल चेन्जेसहरु अथवा ट्रेन्ड्सहरुलाई चाहिँ अझ बढी अब्जर्भेसन गर्ने काम चाहिँ गरिन्छ. एन्ड अन द अदर ह्यान्ड इट इज अल्सो द मोनिटरिङ अथवा अडिटिङ अफ द इन्भाइरोमेन्ट भनेर पनि हामी भन्न सकिन्छ. सो again by doing this by doing the monitoring of the environment, so they do again find out the opportunity level of the opportunity or the 3 years त्यही कुराहरु चाहिँ यसले के गर्छ फाइन्ड आउट गर्ने काम चाहिँ गर्छ. सो मार्केट अथवा चाहिँ अरु डिफरेंट हुन्छ नि अदर कम्पोनेन्ट्स को बारेमा चाहिँ यसले नलेज गेन गर्ने काम गर्छ. सो सिमिलरली वी हैव द नेक्स्ट पोइन्ट दैट इज फोरकास्टिङ फोरकास्टिङ भित्र पनि हामीले के गर्छौं जस्तो प्रोबेबल आउटकम्सहरुको चाहिँ यसले चाहिँ एन्टिसिपेट गर्ने काम चाहिँ गर्छ. जस्तो प्रोजेक्ट एन्टिसिपेटेड आउटकम्स भनेर भन्छ बेस्ड अन द मोनिटर्ड चेन्जेस एन्ड ट्रेन्ड्स भनेर भनिरहेछ. भनेको यसले चाहिँ फिजिबल प्रोजेक्सनहरु गर्ने काम चाहिँ फोरकास्टिङ भित्र गर्छ. इट इज बेस्ड अन द चेन्ज इन ट्रेन्ड्स भनेर भनिरहेछ.
जस्तो चाहिँ अब प्रोबेबल हुन्छ नि चेन्जहरू ट्रेन्डहरू के हुन गइरहेछ त भन्ने कुराको यसले चाहिँ फोरकास्टिङ गर्ने काम चाहिँ गर्छ। सो अब जस्तो त्यसो भएको हुनाले इट एसेसेस वाट इज लाइकली टु ह्यापन इन द फ्युचर होइन, फ्युचरमा चाहिँ मोस्ट प्रोबेबली के हुन गइरहेछ त भन्ने कुराको प्रोजेक्सन गर्ने काम चाहिँ गर्छ। फाइनली वी हेभ द नेक्स्ट पोइन्ट द्याट इज एसेसमेन्ट होइन। एसेसमेन्टभित्र चाहिँ नर्मल्ली द्याट डिटर्माइन्स द टाइमिङ एन्ड हुन्छ नि इम्पोर्टेन्स अफ द इन्भाइरोमेन्टल चेन्जेस and trends of the firms strategies and their management भनेर भनेको छ यसले चाहिँ। सो यसले चाहिँ it tries to make the connection between the data and informations। यसले चाहिँ डाटाहरूबाट नर्मल्ली यसले इन्टरप्रिटेसनहरू यसले कन्क्लुजन ड्र गर्ने काम पनि यो प्रोसेसले गर्छ, एसेसमेन्ट भित्र गर्छ। अगेन यसको अल्टिमेट ऊ भनेको चाहिँ गोल भनेको चाहिँ टु डिटर्मिन द ट्रेन्ड एज अपर्च्युनिटी अर द थ्रेट्स। What I mean to say is that normally by looking at the different processes of the environmental analysis, of course we do make the scanning of the environment in which we do gather the informations and monitoring ka kuraharu bhayo, auditing the environment ka kuraharu, forecasting projection of the environment, then finally so coming to make the conclusion bhaneko त्यो trends haru events haru how these are going in the market, how that हुन्छ and probable kind of the changes are bringing the opportunity or threats to the organization। यो aspects हरुको examination गर्ने काममा चाहिँ यसले सजिलो गर्ने काम चाहिँ गर्छ। यिनै कुरा छ मैले बेसिकली टच गरेँ, यो एकदम इजी पार्ट पनि छ। And next important part of our discussion is methods or techniques of environmental analysis। That's why मैले अघि यही कुरा गरिरहेको थिएँ, do not get confusion between that process of environmental analysis and the techniques of environmental analysis। सामान्यतया हामी एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ कतिपय प्रोसेसलाई चाहिँ इन्भाइरोमेन्ट के अरे टेक्निक्समा लेखिरहेको हुन्छ, अब यसलाई चाहिँ अलिक क्लियरली हेर्नु होला। दिस पार्ट अफ डिस्कसन इज भेरी इम्पोर्टेन्ट है। जस्तो हामीले चाहिँ अलिकति ब्रोडली हेर्ने काम चाहिँ गर्छौँ। जस्तो मेनली चाहिँ देयर आर 3 डिफरेन्ट टेक्निक्स अफ द इन्भाइरोमेन्टल एनालाइसिस। वान इज पेस्टल जी, हामीले हिजो भने जस्तै पेस्टल जी भनेको चाहिँ अहिले ग्लोबल इन्भाइरोमेन्टलाई पनि थपिएको छ, त्यसको पनि एनालाइसिस गरिन्छ भन्ने कुरा हो। यद्यपि हामीले इन्भाइरोमेन्ट एक्सटर्नल इन्भाइरोमेन्टको कुरा गर्ने बेलामा चाहिँ पेस्टल जी भन्दा नि फरक पर्दैन, पोलिटिकल इकोनोमिक होइन सोसियो कल्चरल, अब जस्तो टेक्नोलोजीसँग रिलेटेड भइहाल्यो, लिगल इन्भाइरोमेन्ट पनि भनिन्छ, त्यसलाई फिजिकल इन्भाइरोमेन्ट भनेर हामीले डिस्कस गर्यौँ, नेचुरल इन्भाइरोमेन्ट भनेर भन्यौँ हिजो, एन्ड जी स्ट्यान्ड्स फर द ग्लोबल इन्भाइरोमेन्ट्स। So these are, अब यसमा चाहिँ हामीले के गरिन्छ, नर्मल्ली वी डु मेक द एनालाइसिस अफ दोज काइन्ड अफ द इन्भाइरोमेन्टल एस्पेक्ट्स कम्प्राइजिङ द डिफरेन्ट भेरिएबल्स अफ द एक्सटर्नल इन्भाइरोमेन्ट। त्यसमा हामी सर्टकटमा आउँछौँ। अब यद्यपि हामीले धेरै ब्रिफ डिस्कसनहरू चाहिँ योभन्दा अगाडि गरिसकेका छौँ। एन्ड मोर देन द्याट विल टक अबाउट द सिनारियो प्लानिङ होइन, सिनारियो प्लानिङ के हो, हाउ इट इज युज फर द इन्भाइरोमेन्टल एनालाइसिस भन्ने कुरा चाहिँ हामी बेसिकली फाइन्ड आउट गर्ने काम गर्छौँ डिस्कसनको थ्रुबाट। And next important part of our discussion under the techniques of environmental analysis is Porter's 5 forces model। Porter's को 5 forces model को बारेमा चाहिँ हामी डिटेलमा के गर्छौँ डिस्कसन गर्ने काम चाहिँ हामी यहाँ गर्नेछौँ। त्यसो भएको हुनाले चाहिँ जस्तो बेसिकली पेस्टल जीबाट हामी सुरु गर्छौँ। यो चाहिँ फेमिलियर डिस्कसनै हो, हिजो गरेको डिस्कसन मा हामी त्यति नै हो भने छोड्न पनि सकिन्छ, तर आई वुड लाइक टु मेक द भेरी ब्रिफ डिस्कसन अन द टप अफ द पेस्टल एनालाइसिस। एज वी डिस्कस बिफोर, अन्डर द पेस्टल एनालाइसिस हामीले चाहिँ वी हेभ टु मेक द एनालाइसिस अफ द पोलिटिकल सिनारियो, पोलिटिकल चेन्जेस, पोलिटिकल काइन्ड अफ द कन्डिसन्स भनेर थोरै जोड्न खोजिरहेछौँ। भनेको हामीले चाहिँ पेस्टल जी भित्र चाहिँ पोलिटिकल काइन्ड अफ द सिस्टम्सहरू, political ideology adopted by the political parties, even part of the constitutions होइन। सो यी सबै भेरिएबल्सहरूको स्क्यानिङ गर्छौँ, बिकज हामीले वाट वी स इज द्याट होइन, सो ड्यु टु द पोलिटिकल द आइडियोलोजी, त्यो पोलिटिकल डक्ट्रिनहरू हुन्छ, त्यो पोलिटिकल डक्ट्रिनले गर्दाखेरि द पार्टी, द लिडिङ पार्टी हुन्छ नि, गभर्मेन्ट लिड गर्ने पार्टीहरूले चाहिँ आफ्नो पोलिटिकल आइडियोलोजीको एकर्डिङली चाहिँ के गर्न सक्छ, उसले चाहिँ आफ्नो काइन्ड अफ दि इभन गभर्मेन्टको पोलिसीहरू चाहिँ सेटअप गर्ने कामहरू गर्न सक्छ। फर इक्जाम्पल हुनसक्छ द प्रायोरिटी अफ द हुन्छ नि कम्युनिस्ट पार्टिज, द प्रायोरिटी अफ द हुन्छ नि डेमोक्रेटिक अदर डेमोक्रेटिक पार्टिज होइन, फरक हुनसक्छ। सो द प्रेफरेन्सेस अर देयर प्रायोरिटी माइट बी द डिफरेन्ट। द्याट्स वाइ एट द टाइम वेन दे आर लिडिङ द नेसन, त्यो गभर्मेन्टमा
चाहिँ लिड गर्ने बेलामा चाहिँ देयर हुन्छ नि द प्रायोरिटी देयर प्रोजेक्ट प्रोग्राम्स त्यो पनि फरक पर्न सक्छ सो द्याट्स वाइ इभन पोलिटिकल आइडियोलोजीले पनि इट प्लेज द भेरी भाइटल रोल इन द नेसन हैन कुन कुरालाई प्रायोरिटी दिने भन्ने कुराहरु चाहिँ सो द्याट्स वाइ इट इज भेरी इम्पोर्टेन्ट त्यही कुराहरु भइहाल्यो म सर्टकटमा यसलाई पिकअप गर्दै जान्छु जस्तो पेस्टल मध्येको पीई हैन पोलिटिकल एन्ड इकोनोमिक भनेर हामीले केही पोइन्ट्सहरु देखिरहेका छौं यस अफ कोर्स गभर्नमेन्ट पोलिसीका कुराहरु सो द्याट इज कमिङ अन्डर द पोलिटिकल एस्पेक्ट्स अब हामीले चाहिँ इभन पोलिटिकल इन्भाइरोमेन्टको एंगलबाट डिस्कस गरिरहेको छैन कि त्यो भित्रमा पनि एनालाइसिसको पार्टबाट हेरिरहेका छौं सो गभर्नमेन्ट पोलिसीका कुराहरु हामीले गर्यौं हैन ट्याक्सेसन पोलिसीज हुन सक्छ अदर सेभरल काइन्ड अफ द पोलिसी हुन सक्छ सो पोलिटिकल स्ट्रक्चरका कुराहरु भयो ट्याक्सेसन पोलिसीजहरु भयो स्टेबिलिटी अफ द गभर्नमेन्ट हैन सो अब त्यसले पनि के गर्छ सो these are the things which determine the health of the economy of the country so entry modes का कुराहरु भइहाल्यो अब रेगुलेशंस का कुराहरु बिजनेस गभर्नमेन्ट रिलेसन का कुराहरु इवन द पब्लिक ओपिनियन्सहरु these are the major things which are considered under the analysis of the political environment so next one is the economic environment अथवा भनेर हामीले हिजो डिस्कसन गरेका थियौ of course we do look at the economic system so we do look at the economic system हैन जस्तो यसमा चाहिँ whether there is free market economy or not अथवा त्यसमा चाहिँ सेन्ट्रली प्लान इकोनोमी छ कि मिक्स इकोनोमी छ कि भनेर जस्तो यो भेरिएबल्सहरु यहाँले इकोनोमिक्समा मोस्टली डिस्कसन गर्नु भएको छ That's why मैले के भन्न खोजे भने फ्री मार्केट इकोनोमीमा चाहिँ नर्मली के हुन सक्छ द opportunities are given to the private sectors to make the production distribution of the goods and services सेन्ट्रल प्लान्टमा चाहिँ गभर्नमेन्टले ओन गर्ने हुन सक्छ मिक्समा चाहिँ मिक्स भइहाल्यो इकोनोमिक पोलिसीमा मोनेटरी पोलिसीको कुराहरु भइहाल्यो हैन अर्को फिस्कल पोलिसी इन्डस्ट्रियल पोलिसी त्यसको प्याटर्नहरु चाहिँ हामीले हेर्ने काम चाहिँ गरिन्छ यसमा जस्तो इकोनोमिक कन्डिसन्सहरुमा जीडीपी इन्फ्लेसनको काइन्ड अफ द कन्डिसन्स हैन इम्प्लोयमेन्ट इन्डिकेटर्स का कुराहरु भयो बिजनेस साइकलहरु ब्यालेन्स अफ पेमेन्टको कन्डिसन्स इन्कम डिस्ट्रिब्युसन का कुराहरु भयो र अर्को चाहिँ रिजनल इकोनोमिक ग्रुप्स अथवा इन्टिग्रेसन जसमा हामीले चाहिँ सेकेन्ड थर्ड च्याप्टरतिर भनौं न सायद फिफ्थ च्याप्टरतिर सिक्सतिर चाहिँ हामीले डिटेल डिस्कसन गर्दै छौं भनेको मैले एकदम समराइज फर्ममा डिस्कसन गरे कि जस्तो बाइ मेकिङ द एनालाइसिस अफ द इकोनोमिक एन्ड पोलिटिकल इन्भाइरोमेन्ट we will be able to identify the pattern of the economic system of the country कुन प्याटर्न को छ भनेको त्यसले के गर्छ अफ कोर्स हामीलाई एज एन इन्डिभिजुअल चाहिँ यसले त्यति फरक नपार्न सक्छ एज एन एन्टरप्रेन्योर अथवा एज अ बिजनेस पर्सन यसले चाहिँ मोस्ट इम्पोर्टेन्ट रोल प्ले गर्न सक्छ फर एक्जाम्पल इफ द मल्टिनेशनल company is trying to enter to the country हैन त्यस्तो अवस्थामा चाहिँ सो डिपेन्डिङ अपन द इकोनोमिक सिस्टम अफ द कन्ट्री त्यसले गर्दाखेरि चाहिँ उसलाई इजी इन्ट्री पाउँछ कि पाउँदैन अब इजी काइन्ड अफ उसले चाहिँ कम्पनीजहरु इस्टाब्लिश गर्न पाउँछ कि पाउँदैन इभन प्राइभेट सेक्टर्सहरु बिजनेसमा इन्भल्भ हुन पाउँछ कि पाउँदैन भन्ने कुराको डिटरमिन गर्ने काम चाहिँ गर्छ त्यसो भएको हुनाले पनि यो चाहिँ भेरी इम्पोर्टेन्ट छ किन जीडीपी का कुराहरु पनि भेरी इम्पोर्टेन्ट यसले चाहिँ अब इट इन्डिकेट्स द हेल्थ अफ द हैन द इकोनोमी अफ द कन्ट्री यिनै कुराहरु छ अहिलेको कन्टेक्स्टमा त हामी धेरै वर्स कन्डिसनमा छौं हैन ड्यू टु द काइन्ड अफ द अनबेरेबल डिजिजेस यो कुराहरु छ So similarly, of course, we have to make the scanning or analysis of the different socio-cultural aspects. Social aspects को पनि हामीले चाहिँ कन्सिडर गर्नुपर्छ भनिरहेको छौं भले हामीलाई नर्मल कुराहरु हो एज अ पर्सन को रूपमा चाहिँ दिस आर भेरी कमन थिंग्स अब जस्तो बट बिजनेस को एंगलबाट चाहिँ यसले चाहिँ स्ट्र्याटेजिक काइन्ड अफ डिसिजन गर्नको लागि मोस्ट इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्छ फर एक्जाम्पल डेमोग्राफिक भेरिएबल्सहरुको कुरा हामीले हिजो गर्यौं साइज डिस्ट्रिब्युसन ग्रोथ अफ द पपुलेसन हैन इभन चाइनाले भर्खरै जस्तो चाहिँ अहिले चाहिँ 3 चाइल्डको द कन्सेप्टहरु ल्याएको छ सिमिलरली यो पहिला चाहिँ उनीहरुको पोलिसी फरक थियो एउटा चाइल्ड त्यसपछि दुईटा चाइल्डका कुराहरु थियो भनेको दैट इन्डिकेट्स द ग्रोथ अफ द पपुलेसन हाउ र्यापिडली पपुलेसन इज ग्रोइङ अन त्यसले गर्दाखेरि पनि मार्केटको डिमान्ड सप्लाईका कुरा डिटरमिन गर्ने कुरा भइहाल्छ एज ग्रुपका कुराहरु भयो जस्तो बिलो 15 भयो भने अफ कोर्स मेजोरिटी अफ द पपुलेसन चाहिँ बिलो 14 अथवा चाहिँ टिनेजर्सहरु भयो भने त्यसको एकार्डिङली प्रोडक्ट्सहरु सर्भिसेसहरु त्यसको एकार्डिङली चाहिँ सप्लाई गर्नुपर्ने डिस्ट्रिब्युसन गर्नुपर्ने प्रोडक्सन गर्नुपर्ने हुन सक्छ
And similarly, when that हुन्छ नि the economically active people are there, majority of the people are active भयो अथवा इकोनोमिकली एक्टिभ भयो भने अब के हुन सक्छ, कन्ज्युम्सनका कुराहरू चाहिँ म्याक्सिमम हुन सक्छ। सो उनीहरूको प्रेफरेन्सेस चोइसेसहरू फरक हुन सक्छ। सिमिलर ओल्ड एजका पिपलहरू भयो भने त्यसको एकर्डिङली चाहिँ स्ट्राटेजीहरू बनाउनु पर्ने हुन सक्छ। द्याट्स वाइ एज ग्रुपले पनि इट प्लेज द भाइटल रोल टु हुन्छ नि टु मेक द डिसिजन इन द अर्गनाइजेसन। अर्को चाहिँ माइग्रेसनको कुराहरू, द ट्रेन्ड अफ द माइग्रेसन, अब त्यो विदिन द कन्ट्री अर द आउटसाइड द कन्ट्री, द ट्रेन्ड अफ द माइग्रेसन अल्सो डिटरमाइन्स द हुन्छ नि द्याट हेल्प्स टु डिटरमाइन द स्ट्राटेजी अफ द अर्गनाइजेसन। त्यसको ट्रेन्डको हिसाबले अर्बनाइजेसनको कुराहरू गर्ने हो भने चाहिँ यस हामीसँग एकदमै ऱ्यापिड होइन काइन्ड अफ द अर्बनाइजेसनको ट्रेन्डहरू भइरहेछ। एगेन द्याट मिन्स यसले चाहिँ पपुलेसनको डेन्सिटीका कुराहरू होइन, पिपलको अवेरनेसका कुराहरू अथवा चाहिँ पर्टिकुलर एउटा एरियाजलाई चाहिँ यसले के गर्न सक्छ, फोकस गरेर स्ट्राटेजीहरू बनाउन सक्छ। द्याट मिन्स अफकोर्स वी आर एबल टु मिन्स अर्गनाइजेसन क्यान draft the strategies according to the change happening with the demographic variables. That means looking at the size, distribution and growth of the population, looking at the age pattern of the age group of the people of the society, looking at the trend of the migration in a country or in a regional areas, looking at the kind of the urbanization, the pattern or trend of the urbanization, यो हेरेर पनि स्ट्राटेजी बनाउन सकिन्छ भन्ने कुरा हो। सो अर्को चाहिँ सोशल इन्स्टिट्युसनलाई पनि हामी कन्सिडर गर्छौँ। सपोज फ्यामिली अनि स्ट्रक्चरका कुराहरू, रिफरेन्स ग्रुपहरू, सोसियल क्लासका कुराहरू, अब त्यसमा अदर्स जस्तो रिलिजियस प्याटर्न्सका कुराहरू भयो, एटिट्युड्स, भ्यालुज, बिलिभिङ सिस्टम, ल्याङ्ग्वेज, बाई कन्सिडरिङ अल दिस थिङ्स। किनभने ल्याङ्ग्वेजको कुरा, रिलिजनको कुरा गर्ने बेलामा चाहिँ अफकोर्स टेस्ट एन्ड प्रेफरेन्सेस, चोइसेस अफ द कस्टमर्स विल बी द डिफरेन्ट एकर्डिङ टु द रिलिजियस प्र्याक्टिसेस, बिलिभिङ सिस्टम्स होइन, कतिपयले के कुरा कन्ज्युम गर्ने नगर्ने भन्ने कुरा चाहिँ। सो द्याट इज काइन्ड अफ द इस्टाब्लिस्ड। सो द्याट इज ह्यापनिङ बिकज अफ द रिलिजियस प्र्याक्टिसेस। एटिट्युडका कुराहरू पनि सेम थिङ हो, म के प्रिफर गर्छु, मैले के कन्ज्युम गर्छु गर्दिनँ भन्ने कुरा चाहिँ सोसल नर्म्सले पनि डिटर्मिन गर्छ। सो विच आर भेरी स्ट्रङ पोइन्ट अफ द हुन्छ नि द सोसाइटी, एन्ड बेस्ड अन द्याट अर्गनाइजेसन हेज टु डिटर्मिन द स्ट्राटेजी अर द पोलिसी। त्यसो भएको हुनाले पनि सोसल एस्पेक्ट्सको पनि स्क्यानिङ गर्नुपर्छ भन्ने कुरा हो। एन्ड मोर इम्पोर्टेन्टली अफकोर्स नेक्स्ट पार्ट अफ द एनालाइसिस, इन्भाइरोमेन्टल एनालाइसिस इज टेक्नोलोजिकल एस्पेक्ट्स, जसमा हामीले हिजो नै पनि यही समराइज डिस्कसन गरेका थियौँ। इन विच वी हेभ टु लुक एट द टेक्नोलोजिकल चेन्जेस, जस्तो लेभल अफ द टेक्नोलोजी भन्यो हामीले चाहिँ। अब द वेदर कन्ट्री इज एडप्टिङ द्याट लेबर बेस्ड टेक्नोलोजी अर क्यापिटल बेस्ड टेक्नोलोजी भन्ने कुरा हो। नर्मली होइन लेबर बेस्ड टेक्नोलोजीहरूमा चाहिँ नर्मली जस्तो चाहिँ हामीले इभन जस्तो वर्कर्सहरूलाई इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुरालाई बढी फोकस गर्ने भयो। क्यापिटल बेस्ड टेक्नोलोजीमा अथवा क्यापिटल बेस्ड टेक्नोलोजीमा अथवा स्ट्राटेजीमा चाहिँ सो द कन्ट्री इज ट्राइङ टु युज द म्याक्सिमम टेक्नोलोजी फर मेकिङ द प्रोडक्सन, अथवा त्यो एडभान्स अथवा सोफिस्टिकेट टेक्नोलोजीहरू चाहिँ युज गर्न सक्छन् भनेको। अब त्यो चाहिँ लेभल अफ टेक्नोलोजी चाहिँ कन्ट्रीले एडप्ट गरेको टेक्नोलोजीको लेभल के छ त, द कन्डिसन्स अफ द टेक्नोलोजिकल एडप्टेसन होइन, इभन अर्गनाइजेसनको, इभन कन्ट्रीको त्यसको कन्डिसन के छ भन्ने कुराले पनि फर्दर कुराहरू चाहिँ डिटर्मिन गर्छ। एन्ड द्याट इन्डिकेट्स द वे हाउ द अर्गनाइजेसन हेज टु डिटर्मिन द स्ट्राटेजिज। अर्को चाहिँ लेभल अफ टेक्नोलोजीको कुराहरू भइहाल्यो। अर्को चाहिँ पेस अफ टेक्नोलोजिकल चेन्जेसका कुराहरू, हाउ ऱ्यापिडली टेक्नोलोजी इज चेन्जिङ। अब यो चाहिँ एभ्री 6 मन्थमा न्यू ब्रान्डहरू, न्यू मोडलहरू आयो भने अनि त्यो पनि एक हिसाब चाहिँ अपर्च्युनिटी हो टु दोज अर्गनाइजेसन्स हु आर बिङ एबल टु एडप्ट द टेक्नोलोजिकल चेन्जेस। अदरवाइज अब यसमा चाहिँ फाइनेन्सियली क्यापिटलको बेसबाट चाहिँ लिमिटेसन भएको अर्गनाइजेसनको लागि चाहिँ अफकोर्स यो चाहिँ च्यालेन्जिङका कुराहरू पनि हो। टेक्नोलोजीको ट्रान्सफरको ट्रेन्ड के छ, रिसर्च एन्ड डेभलपमेन्ट बजेटका कुराहरू, अल दिस प्याटर्न्स विच आर ह्यापनिङ रिलेटिङ टु द टेक्नोलोजिकल एस्पेक्ट्स विल डिटर्मिन द प्रफिटेबिलिटी, ग्रोथ र सस्टेनेबिलिटी अफ द बिजनेस अर्गनाइजेसन। त्यसो भएको हुनाले त्यो पार्टलाई पनि के गर्छ, यसले चाहिँ डिटर्मिन गर्छ। द्याट्स वाइ वाइल डुइङ द इन्भाइरोमेन्टल एनालाइसिस अन्डर द पेस्टल जी वी हेभ टु फोकस अन दि वी हेभ टु पे एटेन्सन अन दि टेक्नोलोजिकल एस्पेक्ट्स भन्यो हामीले चाहिँ। यो सामान्य कुरा हो, तर यसले चाहिँ भाइटल रोल प्ले गर्ने काम चाहिँ गर्छ। इभन हामीले 10 एउटा चाहिँ जस्तो 1-2 डिकेड्सभित्रको चेन्जेसहरू हेर्ने हो भने पनि सी द टेक्नोलोजिकल रिभोल्युसन होइन ह्यापनिङ इन आवर कन्ट्री, सी द लेभल अफ द हुन्छ नि
हुन्छ नि सी द एडप्टेसन काइन्ड अफ द ट्रेन्ड अफ द टेक्नोलोजीलाई हाउ फास्ट हामीले चाहिँ एडप्ट गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले देख्न सकिरहेको छौँ। इभन 2 डिकेड्सको जुन एउटा चाहिँ ग्यापमा अथवा चाहिँ जुन टाइम पिरियडमा चाहिँ एकदमै हाइली के भएको छ, यो चाहिँ इन्फ्लुएन्स भएको छ। आजको दिनमा एउटा चाहिँ इभन मोबाइलको कुरा गर्ने हो भने चाहिँ लगभग मोस्ट अफ दि काइन्ड अफ दि हुन्छ नि सिटिजन्स अफ आवर नेसन दे आर बिङ एबल टु युज द काइन्ड अफ दि मोबाइल टेक्नोलोजी। यस्तै चाहिँ इभन अनलाइन सपिङका कुराहरू धेरै कुराहरू डिटर्मिन गरिरहेछन्। एन्ड रिमेनिङ पार्ट अफ दि इन्भाइरोमेन्टल एनालाइसिस इज लिगल इन्भाइरोमेन्ट भन्यो, जस्तो त्यो चाहिँ हामीले चाहिँ फिजिकल इन्भाइरोमेन्ट भनेर डिस्कसन गरेका छौँ अथवा नेचुरल इन्भाइरोमेन्ट भनेर। एन्ड वान मोर रिमेनिङ पार्ट इज द ग्लोबल इन्भाइरोमेन्ट। सो फर्स्ट अफ अल हामीले चाहिँ जस्तो पेस्टल जीभित्र चाहिँ जस्तो लिगल इन्भाइरोमेन्टलाई पनि एनालाइसिस गर्नुपर्छ है भनिरहेको छ यसले चाहिँ। द्याट मिन्स अब वी निड टु लुक एट द कन्स्टिट्युसनल फ्रेमवर्क अफ द कन्ट्री। अब करेन्ट लिगल स्ट्याटसहरूलाई हेर्नुपर्छ भन्ने कुरा चाहिँ यसको चाहिँ क्लेम। अब यसमा जस्तो प्याटेन्ट अथवा ट्रेडमार्कका कुराहरू, इन्टेलेक्चुअल प्रपर्टिजका कुराहरू, कपिराइटका प्रपर्टिजसँग रिलेटेड काइन्ड अफ राइट्सहरू अथवा चाहिँ त्यसको प्रोसिडर्सहरू के छन् भन्ने कुराहरू पनि हेर्नुपर्छ। त्यो मात्र नभइकन अरू काइन्ड अफ लिगल एस्पेक्ट्सहरू, एक्जिस्टिङ लहरू, बिजनेस लेजिस्लेसनहरू के छन् भन्ने कुराले पनि सो यसले डिटर्मिन गर्छ अथवा न्यू बिजनेसहरू इन्ट्री गर्न पाउने नपाउने, एक्जिस्टिङ बिजनेसहरूले फलो गर्नुपर्ने रुल्सका कुराहरू हुन सक्छन्, यी कुराहरू छन्। सो सिमिलरली अन्डर दि नेचुरल इन्भाइरोमेन्ट अर इन्भाइरोमेन्ट भनेर भन्छौँ, त्यसलाई फिजिकल इन्भाइरोमेन्ट पनि भन्छौँ। सो प्याटर्न अफ द इनर्जी कन्जम्सन, त्यो इन्भाइरोमेन्टल अवेरनेसका कुराहरू भयो, इन्भाइरोमेन्टल प्रोटेक्सन ग्रुपका कुराहरू भयो, तिनीहरूको मुभमेन्टहरू भयो, इन्भाइरोमेन्ट प्रोटेक्सनसँग रिलेटेड लजका कुराहरू भयो। यसले पनि कतिपय नेचर अफ हुन्छ नि कतिपय टाइप्सका बिजनेसहरूलाई चाहिँ यसले असर पार्ने कामहरू गर्न सक्छ। इभन हामीले हेरौँ सिम्पल इक्जाम्पल, इभन प्लास्टिक काइन्ड अफ द आइटम्सहरू चाहिँ ब्यान भइरहेछ होइन लको हिसाबले चाहिँ, अथवा कति यसको चाहिँ वेटभन्दा बढी अथवा कति माइक्रोन के समथिङ भन्दा बढीको चाहिँ होइन जस्तो प्लास्टिक आइटमहरू प्रोडक्सन गर्नु परे पनि भन्ने कुरा छ। अफकोर्स मार्केटबाट चाहिँ एकदमै रिमुभ भइरहेछ, ल त अलरेडी बनिसकेको छ, यसको इम्प्लिमेन्टेसन मात्र पोहोर भयो भनेको यस्तो खालको योसँग रिलेटेड बिजनेसहरू इन्डस्ट्रीहरूलाई चाहिँ यो एउटा अपर्च्युनिटी थ्रेड्स पनि हो। द्याट्स वाइ दे हेभ टु आइडेन्टिफाई दि अपर्च्युनिटी अर द थ्रेड्स भनेको डिपेन्डिङ अपन दि नेचर अफ द अर्गनाइजेसन। सो दे विल फेस अपर्च्युनिटी एज वेल एज थ्रेड्स भनेको यो चाहिँ सबैको लागि एकै टाइम नहुन सक्छ। कतिपय कन्डिसन्समा चाहिँ होइन when individual a particular organization is facing the threats or condition of the threats, at the same time perhaps next type of the organization is getting the opportunity from the same environment। त्यसो भएको हुनाले इन्भाइरोमेन्टमा भएको चेन्जेसले चाहिँ सबै अर्गनाइजेसनलाई चाहिँ जस्तो एकैचोटि थ्रेट्स अर अपर्च्युनिटी क्रिएट गर्छ भन्ने नहुन सक्छन्, बट द्याट डिपेन्ड्स अपन द नेचर अफ द अर्गनाइजेसन। And one more important thing is the global environment है। ग्लोबल इन्भाइरोमेन्टमा चाहिँ हामी के गर्छौँ, ग्लोबल मार्केट, इन्टरनेसनल पोलिटिकल इभेन्ट्सहरू, किनभने त्यसले के गर्न सक्छ, सो द्याट डिटर्माइन्स दि हुन्छ नि द ट्रेन्ड अफ दि द्याट इम्पोर्ट एन्ड एक्सपोर्टका कुराहरू भयो अथवा चाहिँ इन्टरनेसनल ट्रेडका कुराहरू भयो। अब हुन्छ नि त्यसमा चाहिँ वेदर देयर इज द हुन्छ नि एक्जिस्टेन्स अफ दि रिजनल काइन्ड अफ द ग्रुप्स अर नट, अथवा चाहिँ त्यसमा चाहिँ कोअपरेसन भइरहेछ कि छैन जस्तो रिजनल एरियाजहरूमा ग्लोबल्ली भन्ने कुराले पनि के गर्न सक्छ, इजी इन्ट्री अथवा चाहिँ एकदमै टफ इन्ट्री हुन सक्छ बिजनेसको लागि चाहिँ। सो त्यसमा डिग्री अफ रिजनल एन्ड द ग्लोबल इन्टिग्रेसन भन्यो हामीले। फर इक्जाम्पल वी ब्रट द इक्जाम्पल अफ दि साफ्टा नाफ्टा होइन, बेमिस्टेक सार्कका कुराहरू डिस्कसन गऱ्यौँ। सिमिलरली वी डिस्कस अबाउट दि WTO होइन, ब्रिफली डिस्कसन गऱ्यौँ भनेको WTO इज द ग्लोबल इक्जाम्पल अफ द ग्लोबल इन्टिग्रेसन एन्ड साफ्टा नाफ्टा बेमिस्टेक होइन अब एपेक दिज आर दि इक्जाम्पल अफ दि रिजनल इकोनोमिक इन्टिग्रेसन। त्यसले पनि के गर्न सक्छ, अफकोर्स दिज आर इस्टाब्लिस टु मेक द इजी एक्सपान्सन अफ द बिजनेस अथवा सो दिज आर इस्टाब्लिस टु मेक द हुन्छ नि इजी एक्सचेन्ज अफ द थिङ्स बिट्विन द कन्ट्रिज अर एमङ द कन्ट्रिज। द्याट्स वाइ त्यसको एभाइलेबिलिटी, त्यसको एक्जिस्टेन्स के छ भन्ने कुराले पनि बिजनेसको ग्रोथलाई डिटर्मिन गर्ने काम चाहिँ गर्छ। देयरफोर इट इज भेरी इम्पोर्टेन्ट टु सी द सो डिफ्रेन्ट भेरिएबल्स, डिफ्रेन्ट थिङ्स ह्यापनिङ इन द
एक्सटर्नल इन्भाइरोमेन्ट जस स्पेसली चाहिँ पेस्ट्रल जीमा भइरहेको ह्यापनिङ चिजहरूको पनि एनालाइसिस गर्नुपर्छ है भनेर चाहिँ यसले के गर्न खोजेको छ, जोड्न खोजेको छ। यस, जस्तो हाम्रो तीनवटा पार्ट मध्येमा पेस्ट्रलको जीको कुराहरू भइहाल्यो। नेक्स्ट पार्ट अफ इन्भाइरोमेन्टल एनालाइसिस इज द हुन्छ नि पोर्टर्स 5 फोर्सेस भनेर हामी डिस्कसन गर्छौँ। अर 5 फोर्सेस मोडल विच इज अल्सो नन एज द इन्डस्ट्री एनालाइसिस होइन, यसलाई इन्डस्ट्री एनालाइसिस भनेर पनि हामी हेरिन्छ। यस माइकल पोर्टर्सले चाहिँ यसलाई डेभलप गरेको थियो 1985 मा, हु वाज प्रोफेसर अफ द हार्वर्ड युनिभर्सिटी होइन, हार्वर्डको प्रोफेसर थियो। सो उसले के भन्छ भन्दाखेरि एउटा एकदमै हुन्छ नि स्ट्रङ स्टेटमेन्ट चाहिँ, जस्तो एउटा सक्सेसफुल म्यानेजरले चाहिँ दे डु मोर होइन देन kind of the doing the reaction with the environmental changes भन्छ। that means what I mean to say is that होइन भनेको हुन्छ नि एक्ट जस्तो यसले चाहिँ के गर्छ भने एक्सलेन्ट जस्तो म्यानेजर्सहरूले चाहिँ अथवा चाहिँ एक्सपर्टहरूले चाहिँ के गर्छ भन्दाखेरि इन्भाइरोमेन्टल चेन्जेसहरूसँग सिम्पली रियाक्सन गर्नुभन्दा चाहिँ उसले के गर्छन्, दे डु मोर भन्छ कि। सो सक्सेसफुल म्यानेजर्स डु मोर देन सिम्पली रियाक्ट टु द इन्भाइरोमेन्ट भन्छ। यिनै कुराहरूमा चाहिँ यसले फोकस गर्छ। बट सो सिन्स वी आर टकिङ अबाउट दि 5 फोर्सेस मोडल अफ दि पोर्टर्स अथवा पोर्टर्स 5 फोर्सेस मोडलमा डिस्कसन गरिरहेको हुनाले हामीले के गर्छौँ, त्यो 5 डिफ्रेन्ट कम्पोनेन्ट्समा डिस्कसन गर्छौँ। द्याट मिन्स यसमा चाहिँ यसले के भन्छ भन्दाखेरि इन्डस्ट्रीको डिस्कसन गर्छ भनेको अन्डर दि 5 फोर्सेस मोडल अफ दि 5 फोर्सेस मोडल वी डु मेक द एनालाइसिस अफ द इन्डस्ट्री होइन। त्यसमा चाहिँ किनभने इन्डस्ट्रीको इन्भाइरोमेन्ट भनेको चाहिँ द्याट इज कम्पोज अफ दि हुन्छ नि डिफ्रेन्ट थिङ्स भन्छ भनेको इन्डस्ट्री हामीले कसरी डिफाइन गर्छौँ भने डिफ्रेन्ट फर्म्सहरूको पार्टिसिपेसनबाट इन्डस्ट्री बन्छ भनेर यहाँहरूले इकोनोमिक्समा डिस्कसन गर्नुभएको छ। सेम अफकोर्स वी आर जस्ट मेकिङ द इक्जाम्पल विथ द के अरे डिस्कसन विथ द सेम इक्जाम्पल भनेको यो चाहिँ इन्डस्ट्रीको एनालाइसिसको कुरा गर्छ। यसले चाहिँ इन्डस्ट्री इज अल्सो डिफाइन एज दि ग्रुप अफ फर्म्स होइन अथवा ग्रुप अफ अर्गनाइज इन्टिटिज दोज हु आर डुइङ द सिमिलर टाइप्स अफ द बिजनेसेस, त्यसरी हामी डिफाइन गर्छौँ। एन्ड यसमा चाहिँ इन्डस्ट्रीको इन्भाइरोमेन्ट जस्तो टोटल इन्भाइरोमेन्ट भनेको चाहिँ द्याट इज कम्पोज अफ थ्रेड अफ न्यू इन्ट्रान्स भन्यो। यसमा इट्स एन्ड एभ्री इन्डिभिजुअल पोइन्टमा चाहिँ हामी डिस्कसन गर्छौँ भनेको द्याट इज कम्पोज अफ द थ्रेड अफ न्यू इन्ट्रान्स, पावर अफ सप्लायर्स, पावर अफ बायर्स, थ्रेड अफ प्रोडक्ट सब्स्टिट्युट्स एन्ड द राइभलरी एमङ दि कम्पिटिटर्स भनेर यो 4-5वटा कम्पोनेन्ट्सको चाहिँ यसले के गरेको छ, त्यो मिलेर चाहिँ के बनेको हुन्छ, इन्डस्ट्रीको इन्भाइरोमेन्ट बनेको हुन्छ भनेको। द्याट मिन्स इज देयर एनी पोसिबिलिटी अफ इन्टरिङ द न्यू फर्म टु द इन्डस्ट्री, त्यसले पनि के हुनसक्छ होइन, मस्ट प्रोबेबली द एक्जिस्टिङ इन्डस्ट्री विल फेस द मोर काइन्ड अफ द थ्रेड्स व्हेन इजी इन्ट्री अफ द न्यू फर्म्स आर बिङ पोसिबल। जस्तो यहाँले जस्ट टु मेक यु क्लियर अबाउट दि कन्सेप्ट आइड लाइक टु ब्रिङ वान इक्जाम्पल। यहाँले जस्तो फ्री मार्केट कम्पिटिसनको स्ट्रक्चरमा पढ्नु भएको छ नि, यस्तो यसको फिचर्सहरूमा चाहिँ इजी इन्ट्री, इजी एक्जिट भनेर, जस्तो लार्ज नम्बर अफ द बायर्स एन्ड सेलर्स भनेर जुन पर्फेक्ट मार्केट कम्पिटिसनको इक्जाम्पल डिस्कसन गर्नुभएको छ। इन द सेम वे वाट आइम ट्राइङ टु से इज द्याट अन्डर दि इन्डस्ट्रीमा चाहिँ के हुनसक्छ, अफकोर्स सिन्स दे आर अफरिङ द सिमिलर टाइप्स अफ द प्रडक्ट्स आर गुड्स टु द कस्टमर्स, यसमा चाहिँ जस्तो इज देयर any kind of the easy condition to enter the new kind of the forms to the industry? यदि त्यस्तो भयो भने चाहिँ of course existing industry लाई के हुन सक्छ, threats create हुन सक्छ। That means so they have to face the threats and that means which leads to the low profit हुन सक्छ। सो यहाँहरूले चाहिँ जस्तो सर्ट टर्ममा अथवा लङ टर्ममा चाहिँ जस्तो फर्म्सहरूको चाहिँ जस्तो पर्फेक्ट मार्केट कम्पिटिसनमा फर्म्सहरूको चाहिँ प्रफिट अथवा एबनर्मल लस होइन अथवा चाहिँ त्यो प्रफिट एन्ड लसको कुराहरू हेर्नु भएको छ। सिमिलरली मैले त्यो चाहिँ इक्जाम्पल मात्र लिएँ, वेदर यु आर करेक्टिङ विथ द्याट इक्जाम्पल अर नट, बट वाट आई मिन टु से द्याट होइन, मेकिङ द एनालाइसिस अफ द इन्डस्ट्री अफकोर्स we do see the possibility of the entry of the new forms अथवा एक्जिटको कन्डिसन्स के छ त, इजी छ कि छैन भन्ने कुराहरू हेर्छौँ। त्यसमा पनि अरू भेरियस थिङ्सहरू हेर्छौँ। पावर अफ द सप्लायर्स भयो होइन, सप्लायर्सहरू हाउ स्ट्रङ इज द सप्लायर्स, हाउ स्ट्रङ इज द डिस्ट्रिब्युटर्स, त्यसले पनि के हुनसक्छ, इफ दे आर बिङ स्ट्रङ अफकोर्स देयर इज लेस पोसिबिलिटी अफ इन्टरिङ द न्यू फर्म्स
त्यसो भएको हुनाले उनीहरूको प्रोफिटेबिलिटी इन्डस्ट्रीभित्र चाहिँ फर्म्सहरूको बिजनेस इन्टिटिजहरूको प्रोफिटेबिलिटी चाहिँ हाई हुने अथवा चाहिँ लो हुने भन्ने कुरा चाहिँ द्याट डिपेन्ड्स अपन दिज कन्डिसन्स है। दिस कन्डिसन मिन्स थ्रेट अफ के अरे न्यू इन्ट्रीका कुराहरू भइहाल्यो, पावर अफ द सप्लायर्स होइन त्यो कतिको स्ट्रङ छ, इभन पावर अफ द बायर्सहरू भइहाल्यो, यसपछि युनिफाइड बायर्सहरू भयो, लार्ज भोल्युममा चाहिँ गुड्स एन्ड सर्भिस पर्चेस गर्ने बायर्सहरू भयो भने अफकोर्स सो दे आर बिङ स्ट्रङ्गर देन द सप्लायर्स, द्याट मिन्स दे डु हेभ मोर अथवा हाई बार्गेनिङ पावर। त्यसले गर्दाखेरि पनि अफकोर्स द प्रोफिटेबिलिटी अफ द बिजनेस अर्गनाइजेसन माइट बी द लो। अब अर्को चाहिँ थ्रेट अफ प्रोडक्ट सब्स्टिट्युट्स भनेको छ, यो चाहिँ अफकोर्स सिम्पली दिस इज द कन्सेप्ट रिलेटिङ टु द सब्स्टिट्युसन राइभलरी एमङ द कम्पिटिटर्स होइन, त्यो काइन्ड अफ दि त्यो कन्डिसन्सहरू चाहिँ हामी हेर्छौँ भनेको अल दिज द फ्याक्टर्स आर डिटर्माइनिङ द प्रोफिटेबिलिटी अफ द बिजनेस अर्गनाइजेसन भनेको इन्डस्ट्रीभित्र चाहिँ यो कन्डिसन्सहरू फेभरेबल भयो भने चाहिँ भनेको फेभरेबल इन अ सेन्स कि अब यसमा चाहिँ जस्तो इन्डस्ट्रीमा भित्र भएका फर्म्सहरूको अनुकूल भयो भने चाहिँ देयर प्रोफिटेबिलिटी, देयर स्ट्रेन्थ, देयर लेभल अफ पर्फर्मेन्स इज बिङ हायर होइन, एप्रिसिएटिभ। अब यसमा चाहिँ अदरवाइज के हुनसक्छ, सो दिस भेरिएबल्स व्हेन दिज आर बिङ अनफेभरेबल टु द इन्डस्ट्री or when these are being unfavorable to the firms under the industry, and of course that does create the threats to the existing business firms under the same industry। त्यसो भएको हुनाले इन्डस्ट्रीको इन्भाइरोमेन्टलाई चाहिँ यी कुराहरूले चाहिँ डिटर्मिन गर्दो रहेछ है भन्ने कुरा चाहिँ पोर्टर्सको 5 फोर्सेस मोडेलको चाहिँ कन्क्लुजन हो। सो द्याट्स द समरी होइन, द्याट्स द काइन्ड अफ द समराइज पार्ट अफ दिस डिस्कसन। नाउ वी आर गोइङ टु मेक द फर्दर डिस्कसन अफ द्याट द थिङ्स। जस्तो यसमा 5 फोर्सेसहरू भनेको छ, 5 डिफ्रेन्ट कम्पोनेन्ट्सहरूको डिस्कसन इमेजिनेसन गरेको छ। एमङ देम वान इज के द बेरियर्स टु एन्ट्री थ्रेट्स अफ द न्यू इन्ट्रान्स भनेर द्याट इज अन द टप। अब त्यो टप के अरे राइट ह्यान्ड साइडमा हामी देख्छौँ जस्तो कस्टमर्स अथवा बार्गेनिङ पावर अफ बायर्स भनेर। नेक्स्टमा चाहिँ सब्स्टिट्युट प्रडक्ट्स, अनि फोर्थमा चाहिँ सप्लायर्स अथवा बार्गेनिङ पावर अफ द सप्लायर्स, एन्ड फिफ्थमा चाहिँ कम्पिटिटिभ राइभलरी भनेर छ। एन्ड सो इनिसियली विल टक अबाउट दि थ्रेट अफ न्यू इन्ट्रान्स अर बेरियर टु इन्ट्री भनेर। एज अ मेन्सन बिफोर द लेभल अफ द बेरियर्स टु द इन्ट्री स्पेसली फर द न्यू फर्म्स, यदि न्यू फर्म्सहरूको चाहिँ इजी इन्ट्रीहरू छैनन् भने, इफ देयर इज लेस चान्स टु इन्टर the new firms to the industry, so that creates the strongest favorable condition to the existing firms within the industry. So that's why यसमा पनि दुईवटा एस्पेक्ट्सहरू हामी हेर्छौँ, त्यो चाहिँ कसरी क्रिएट हुन सक्छ त होइन, इजी इन्ट्री हुने नहुने भन्ने कुरा त्यतिकै त हुँदैन। द्याट्स वाइ सो द्याट इजी इन्ट्री अफ द न्यू फर्म्स द्याट विल डिपेन्ड अपन दि 2 डिफ्रेन्ट फ्याक्टर्स है। अब यसमा चाहिँ एउटा चाहिँ बेरियर टु इन्ट्रीका कुराहरू हामी हेर्छौँ, अर्को चाहिँ अब यसमा चाहिँ हुन्छ नि, अब यसमा चाहिँ रिभेन्स लिने कामहरू कतिको स्ट्रङली गर्छन् त भन्ने कुराहरू हामी हेर्छौँ। भनेको यसमा चाहिँ एक्जिस्टिङ फर्म्सहरूले चाहिँ अब जस्तो टिट फर ट्याट कतिको गर्न सक्छ न्यू फर्म्सहरूको लागि भन्ने कुराले पनि त्यहाँ चाहिँ इजी इन्ट्री हुन्छ कि हुँदैन नयाँ फर्म्सहरूको भन्ने कुराहरू चाहिँ हामी हेर्न सकिन्छ। सो भनेको एक्सपेक्टेड रिटालिएसन भनेर भन्छ, यो 2 डिफ्रेन्ट थिङ्सहरूले चाहिँ डिटर्मिन गर्छ, इन्ट्री अफ द न्यू फर्म्सलाई डिटर्मिन गर्ने काम चाहिँ गर्छ। बट बिफोर मुभिङ टु द्याट डिस्कसन, सो अन्डर द बेरियर्स टु के अरे अन्डर द के त इन्ट्री बेरियरमा चाहिँ जस्तो हामी के हेर्छौँ भन्दाखेरि न्यू फर्मको इन्ट्रीलाई रोक्ने अथवा चाहिँ अब्स्ट्याकल क्रिएट गर्ने फ्याक्टर्स के हुन सक्छन् भन्दाखेरि economies of scale of the existing firm है। That means if existing organization within the industry, if they are being able to maintain this economies of scale, यहाँ इकोनोमिक्समा पढेकै टर्मिनोलोजी हो, स्तरको मितव्ययिता भन्छौँ हामी। सो द्याट मिन्स अब यो स्तरको मितव्ययिता कुन बेलामा के अरे जेनेरेट हुन्छ त भन्दाखेरि जस्तो यसमा चाहिँ when organization is having that efficiency, जस्तो स्किल ह्युमन रिसोर्सेसहरू भयो भने, इभन प्रोडक्सनमा अथवा चाहिँ इभन मार्केटिङ सेक्टर्समा अथवा डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि, इफिसियन्सी अफ द म्यानेजमेन्टको रिजनले, लेबरको स्किलमा आएको इम्प्रुभमेन्टको रिजनले गर्दा के हुनसक्छ, इकोनोमिज अफ स्केलहरू चाहिँ जेनेरेट हुनसक्छ। द्याट मिन्स
being able to produce the goods and services at low cost. त्यसरी पनि हेरौँ हामी त्यो सिंगल पार्टमा मात्र होइन फेरि फर इक्जाम्पल इफ वान कम्पनी इज बिङ एबल टु पर्चेस द र मटेरियल्स हुन्छ नि विथ द ह्युज भोल्युम जस्तो हामीले चाहिँ सिंगल जस्तो हामीले चाहिँ 100 पिसेस अफ र मेटल्स किन्दाखेरि पर्ने कस्ट र थाउजन्ड्स अथवा चाहिँ 100,000 पिसेसहरू किन्दाखेरि चाहिँ बल्कमा पर्चेस गर्दाखेरि चाहिँ अफकोर्स कस्ट के हुनसक्छ डिस्काउन्टको प्रपोर्सन चाहिँ म्याक्सिमम हुनसक्छ द्याट मिन्स कस्ट अफ दि मटेरियल्स विल बी द लो एन्ड अब यो गरिरहने बेलामा पनि वी आर जस्ट फोकसिङ अन द इकोनोमिज अफ स्केल कस्टको हिसाबले चाहिँ कम हुने भयो देयर आर सेभरल एक्जाम्पल्स अफ द इकोनोमिज अफ स्केल यसले चाहिँ स्तरको मितव्ययिता अवलम्बन गर्न सक्ने कन्डिसन्सहरू अर्गनाइजेसनको धेरै हुनसक्छ भनेको इफ दिस पार्ट अफ द एक्जिस्टिङ अर्गनाइजेसन्स विदिन द इन्डस्ट्री इज बिङ हाई एट द टाइम न्यू इन्ट्री अफ द न्यू फर्म्स होइन अथवा इन्ट्री अफ द न्यू फर्म इज अलमोस्ट इम्पोसिबल किनभने दे क्यान कम्पिट विथ द एक्जिस्टिङ फर्म्स द्याट्स वाइ देयर इन्ट्री इज बिङ अब सो देयर इज द अब्स्ट्याकल टु इन्टर टु द इन्डस्ट्री त्यो पाटो छ कि छैन भन्ने कुराले सो हाम्रो मेन फोकस चाहिँ के छ भने यो इकोनोमिज अफ स्केल अथवा यो पार्टहरू चाहिँ पोजिटिभली एक्जिस्ट छन् भने चाहिँ अब एक्जिस्टिङ कम्पनीजहरूलाई थ्रेड कम हुनसक्छ अथवा प्रोफिटेबिलिटी हाई हुनसक्छ थ्रेड कम हुनसक्छ यदि यो अनफेभरेबल भयो भने चाहिँ न्यू इन्ट्री हुनसक्छ भन्ने सेन्सबाट त्यो एङ्गलबाट डिस्कसन गरिरहेछौँ सो यिनै कुराहरू भइहाल्यो अर्को चाहिँ यस्तो क्यापिटल रिक्वायरमेन्टको कुराहरू छ भन्नाले टु इन्टर टु द न्यू मार्केट टु अपरेट द बिजनेस एक्टिभिटिज होइन टु मेक द रेगुलेसन अफ दि टु मेक द स्मुथ अपरेसन अफ द बिजनेस अर्गनाइजेसन सो वेदर देयर इज रिक्वायरमेन्ट अफ द ह्युज क्यापिटल अर नट होइन ह्युज क्यापिटलहरू रिक्वायर हुने कन्डिसन्सहरू भयो भने सो न्यू इन्ट्री अफ द फर्म इज अलमोस्ट इम्पोसिबल किनभने त्यो काइन्ड अफ ए मोनोपोली टाइप्सको दो मार्केटेज हुन्छ ओके मेरो नेटमा अलिक प्रब्लम आइरहेको छ अब हामी धेरै टाइम त बाँकी छैन मैले एटेन्डेन्स लिएँ मलाई लाग्छ आजलाई यति गर्दा बेटर आजलाई यति गरौँ न सर नेटमा प्रब्लम छ भने हुन्छ सर ल थ्याङ्क यू क्लास होइन अलिकति इन्टरेक्टिभ भइरहेको छैन हामी यो फर्स्ट च्याप्टर सके पछाडि थोरै इन्टरेक्सन गरौँला त्यसो आजलाई यति गरौँ ह्याभ अ नाइस डे थ्याङ्क यू क्लास थ्याङ्क यू सर Thank you, sir. Have a nice day. Thanks for watching.